दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कट्टेल। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र माओवादी केन्द्र मिलेर संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउने कसरतमा लागे, तर तीन दल मिलेर सरकार बनाउन सकेनन् र बहुमत नपुगेको भन्दै उनीहरू सत्ताको रेसबाट बाहिरिए। जनता समाजवादी पार्टीको एक पक्षले साथ नदिएको र नेकपा एमालेको माधव नेपाल, झलनाथ खनाल समूहले साथ नदिएको र बहुमत पुग्ने अवस्था नभएको भन्दै सरकारको रेसबाट तीन दल टाढा रह्यो र प्रधानमन्त्री केपी शर्मा ओली पुनः नियुक्ति हुनुभयो संविधानको धारा 76 को उपधारा 3 बमोजिम र उहाँले मन्त्री परिषद समेत विस्तार गरिसक्नु भएको छ र तीन दलबीच सरकार गठनको लागि सरकार बनाउन नसके पनि सहयात्रा भने जारी राख्ने बताएका छन् र यस बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि संसद विघटन गर्ने शंका उनीहरूले गर्दै आएका छन् र अब यस बीचमा यो तीन दलको सहकार्यको अर्थ के हो र नेपाली कांग्रेस लगायतको दल अब कसरी अगाडि बढ्ला, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। महतज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हिजो जुन शीर्ष तीन दलको शीर्ष नेताहरू बसेर निष्कर्ष निकाल्नुभयो यो सरकार बनाउनको लागि दाबी नगरिएको ठिकै भयो भनेर, यसको अर्थ के? हैन, अब संख्या नपुगेपछि त अब दाबी गर्नुको कुनै अर्थ थिएन। अब माधव नेपालजीले पनि आफैले दौडधुप गर्नुभएको कि हामीलाई धेरै ठुलो अन्याय भयो, निरङ्कुश तन्त्र हाबी भयो पार्टीमा, अब त्यहाँ बस्न सक्ने अवस्था भएन, पछिसम्म हामी एउटा सहकार्य गरेर चाहिँ हिँडौँ भनेर उहाँले भन्नुभयो। अब त्यो अवस्थामा हामीले उहाँको कुरालाई सुन्यौँ। नेपाली कांग्रेस पार्टी आफूले जे भन्छ त्यसमा जहिले पनि त्यो कुरा गर्ने हाम्रो अभ्यास छ। हामीले धेरै कुराहरू उहाँहरूका कुराहरूलाई पनि कार्यान्वयन गर्ने प्रतिबद्धता पनि गर्यौँ र यो अप्पर हाउसमा समेत उहाँको उम्मेदवारलाई समर्थन गर्ने पनि निर्णय गर्यौँ। तर पछि फेरि उहाँहरूले आफ्नो निर्णय बदल्नु भयो। त्यस्तै गरेर जसपाभित्र एकमत बन्न सकेन। त्यो अवस्थामा 76(2) अनुसार दाबी गरिरहनुको अर्थ रहेन। त्यो अवस्थामा हामीले राष्ट्रपति समक्ष आफ्नो दाबी पेश गरेन, त्यो स्वाभाविक थियो। भनेपछि जसपाको महन्त ठाकुर पक्ष र नेकपा एमाले भित्र माधव नेपाल समूहले के धोका दिएको भनेर भन्न मिल्छ? अब होइन, म जसपाको एउटा पक्षले धोका दिएको त भन्न मिलेन, किनभने महन्तजी सुरुदेखि नै पछिल्लो समयसम्म पनि सहयोग गर्न नसक्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले यद्यपि प्रयास गर्यौँ। यद्यपि उहाँले जे बाहिर तराई मधेसका कुरा उठाउनु भएको थियो, ती मुद्दाहरू त नेपाली कांग्रेसले नै हिजो सरकारमा हुँदा प्रस्तावित गरेको विषयवस्तु थियो। तर पनि उहाँहरूले बाहिर देखाउने कुरा एउटा, भित्र सायद अरू खाले आश्वासन ओलीजीबाट उहाँले पाउनुभएको थियो होला। त्यसले गर्दा उहाँले साथ दिनु भएन। त्यो नदिएको अवस्थामा माधवजीले आफ्नो प्रतिबद्धता पुरा गरेको भए पनि जसपाको उपेन्द्र पक्षसहित मिल्दा हामीले बहुमत स्थापित गर्ने अवस्था थियो। तर माधवजीले पनि अन्तिम समयमा आएर त्यो निर्णय गर्न नसकिने अवस्थामा पुग्यौँ। पार्टीभित्रै केही स्पेस पाउने सम्भावना भयो भन्ने कुरा भयो। उहाँको पार्टीभित्र परेको अप्ठ्यारोले मात्रै उहाँहरू यता दुख्नु भएको स्पष्ट भयो र यतातिर जुन छलफल चलाउनु भयो त्यसमा पार्टीभित्र पनि आफू स्पेस बनाउन
एउटा स्ट्रेन्थ त्यसले चाहिँ दिने रणनीतिको रूपमा मात्रै उहाँले चाहिँ लिएको देखियो। अब त्यो अवस्थामा यो निर्णयमा हामी पुगेको। भनेपछि माधव नेपाल समूहले अब के यसलाई धोकै दिएको भन्न मिल्छ या मिल्दैन, किनकि देउबा नेतृत्वको सरकारलाई सहयोग गर्ने उहाँले बताउनु भएको थियो, आफ्ना सांसदको राजीनामा दिने ग्यारेन्टी पनि गर्नुभएको। अब हाम्रो प्रवृत्ति र अब कम्युनिस्ट पार्टीको साथीहरूको भनाइ र गराइमा चाहिँ आकाश पाताल अन्तर छ। उहाँहरू चाहिँ कुनै बेला एउटा यस्तो एक्सट्रिममा पुग्नुहुन्छ, गाली गलौजको यो उच्चतम बिन्दुमा पुग्नुहुन्छ, त्यसपछि फेरि केही पनि भएको छैन जसरी प्रस्तुत हुनुहुन्छ। अब हामी अब त्यो किसिमबाट चल्ने हाम्रो संस्कार र स्वभाव छैन। त्यसकारण चाहिँ उहाँहरूलाई सहज रूपमा आकलन गर्न गाह्रो छ। कुन बेला उहाँहरूले के गर्नुहुन्छ त्यो पत्ता लगाउन गाह्रो छ। भनेपछि संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठन गर्नुपर्छ भनेर राष्ट्रपतिलाई दबाब दिने तपाईहरूले अझै विशेष गरी नेपाली कांग्रेसले यति छिटै सरकार बनाउने प्रक्रियाबाट किन हरेस खाएको? होइन, यो हरेस खाने नखाने भन्ने केही कुरो पनि छैन। हेर्नुहोस्, नेपाली कांग्रेस पार्टीसँग आफ्नो सङ्ख्या थिएन। अब पार्टीभित्र पनि एउटा सोच के बन्यो भने होइन, औपचारिक रूपमा हामीले दाबी गर्ने हो भने समर्थन जुट्छ भन्ने कुरा आयो। ल त्यसरी औपचारिक रूपमा पहल गर्दा समर्थन जुट्छ भने कोसिस गरौँ भनेर हामी चाहिँ लाग्यौँ। हामीसँग आफैसँग सङ्ख्या थिएन, अरूसँग हामीले चाहिँ सहकार्य गर्नुपर्ने हुन्थ्यो। त्यो कोसिस पनि हामीले गऱ्यौँ र ओलीजीले जसरी शासन सत्ता चलाइराख्नु भएको छ त्यो जनता र देशको हितमा छैन। धेरै अप्ठ्यारोमा जनता छन्। कोभिड संक्रमण अहिले आउट अफ ह्यान्ड भएको छ। अक्सिजन नपाएर जनता मर्ने अवस्था आएको छ। अस्पताल बेड नपाएर मर्ने अवस्था आएको छ। दिनौदिन संक्रमण बढ्दैछ, मृत्युदर बढ्दैछ, अत्यन्त दर्दनाक अवस्था छ। त्यो कोणबाट पनि, सुशासनको कोणबाट पनि, हरेक कोणबाट लोकतान्त्रिक मूल्य र मान्यतालाई संवैधानिक प्रावधानहरूलाई मिट्ने कोणबाट पनि उहाँको बहिर्गमन आवश्यक छ भनेर त्यो विषयमा हामी सहमत हुने हो भने वैकल्पिक सरकार बन्न सक्दछ भन्ने हाम्रो चाहिँ दृष्टिकोण थियो। उहाँहरूले पनि ती कुराहरू चाहिँ भनिआउनुभयो। विश्वासको मतमा पनि ओलीजी फेल हुनुभयो। अब माधवजी पक्षकै 28 जना सदस्य अनुपस्थित हुनुभयो। अब महन्तजीहरू पनि अनुपस्थित हुनुभयो। त्यो अवस्थामा यो 76(2) अन्तर्गत बहुमत पुग्ने आकलन देखियो। 2 या 2 भन्दा बढी दलको बहुमतबाट सरकार बनाउन सक्ने, दाबी गर्न सक्ने जुन प्रावधान थियो 76(2), त्यसलाई चाहिँ उपयोग गर्न चाहिँ उपयुक्त देखियो। त्यसमा चाहिँ अब उपेन्द्रजीहरूले पनि यो बाटोमा जानुपर्छ भन्नुभयो। माओवादी केन्द्र त तयारै छँदै थियो र माधवजीहरूले पनि ओलीजीसँगै बस्न नसक्ने कुरा उहाँले पटक पटक दोहोऱ्याउनु भयो। त्यो अवस्थामा स्वाभाविक रूपमा 76(2) अन्तर्गत यो सरकार बनाउने दाबी गर्नु उपयुक्त देखियो। तर फेरि तत्कालै उहाँहरू चाहिँ केही अब त्यहाँबाट ओलीजीको तर्फबाट केही स्पेस दिने कुरा आउने बित्तिकै उहाँ फर्किनुहुन्छ भन्ने, उहाँहरू आफैले हामी कुनै पनि हालतमा फर्किँदैनौँ भनेर उहाँहरूले पटक पटक भनिरहेको अवस्थामा त्यो दाबी दिनु। भनेपछि नेकपा एमालेको माधव समूहले गरेको निर्णयपछि तपाईँहरू ब्याक हुनुभयो, जबकि तपाईँहरूले सरकारको लागि दाबी पेश गर्न सक्नुहुन्थ्यो। 30 दिन समय हुन्थ्यो। ठिक हो तपाईँले भन्नु। उहाँहरूले निर्णय गर्न नसक्ने सूचना गरेपछि
अब त्यो दाबी गर्न जानुको केही अर्थ थिएन। अनि कतिपयले भन्ने गरेका छन् तपाईँहरूकै सभापति शेरबहादुर देउवा पनि जुन रूपमा सक्रिय ढङ्गले लाग्नु पर्थ्यो नयाँ सरकार गठनको लागि त्यसरी नलाग्नु भएको हो कि भन्ने पनि होइन, सुनिन्छ। हेर्नुहोस्, अब यो चाहिँ त्यसमा कुनै आधार छैन। खालि लान्छना लाउनको लागि जे भने पनि भयो। अब हाम्रो त्यो खाले चाहिँ यो माहौल छ, विषाक्त माहौल छ। अब हामीसँग सङ्ख्या थिएन, हामीले अरू पार्टीहरूसँग सबै खुलेर कुरा गऱ्यौँ। अब जसपाको नेताहरूसँग पनि पटक पटक कुरा गऱ्यौँ। उहाँको जुन पब्लिक गरेका चाहिँ जुन कुराहरू थिए ती मुद्दाहरू त हामीले नै उठाएका छौँ। अरू के कहाँ चाहिँ यो विश्वास एउटा वातावरण बनाउने सबै कुराहरू गऱ्यौँ। त्यसमा कुनै हामीले कसर बाँकी राखेका होइन। अब माधवजी एकदम स्वयं चाहिँ हामी चाहिँ आक्रान्त छ, पीडित छौँ, पछिसम्म सहकार्य गरेर जान सकिन्छ कि सकिन्न ती तमाम कुराहरू राख्नुभयो। त्यसमा हामीले उदारताका साथ कुरा गऱ्यौँ। त्यस कारण पहल नगरेको होइन, पहल गर्दा गर्दै नभएको हो। अब त्यसमा त्यत्तिकै रोइ कराई गरेर 10 ठाउँमा चाहिँ दैलो दैलो पुग्नुको केही अर्थ छैन नि। उहाँहरू कि कुन मोटिभेसनले, कुन प्रेरणाले उहाँहरू चाहिँ अब अर्को निर्णयमा पुग्नुभयो त्यो उहाँहरूको कुरा हो। हाम्रो तर्फबाट पार्टी सभापति चाहिँ सक्रिय नभएर, पार्टी सभापतिलाई पहिल्यैदेखि आशंका नभएको होइन यो परिस्थिति बनाउनको लागि कठिन छ। उहाँले राम्रोसित सूक्ष्म विश्लेषण गर्नुभएको थियो। यो कठिन उहाँले देख्नु भएको थियो। तर यो प्रयास गरौँ, सम्भव छ भन्ने सबैतिरबाट आवाज आएपछि फेरि पुरा मनले उहाँले लाग्नु भएको हो। लाग्दा लाग्दै नभएको हो। तर अब लाग्ने भनेर अन्धाधुन्ध दौड लगाउनुको त कुनै अर्थ छैन। आफ्नो चाहिँ एउटा स्वाभिमान, पार्टीको एउटा मर्यादा भन्दा बाहिर गएर अब हामीले चाहिँ संसद कहाँ चाहिँ त्यहाँ ओलीजीले भक्तपुरमा जसपाकोहरूलाई त्यहाँ राख्ने अनेकौँ लेनदेन होइन प्रलोभनका कुराहरू या अरू जे कुराहरू हुन्, अब त्यो उसमा त हामी गएर सत्ताको लागि मरिमेट्ने कुरो केही पनि थिएन। खालि हामीलाई के लागेको थियो भने यदि वैकल्पिक सरकार बन्यो भने यो कोभिड जुन आउट अफ ह्यान्ड भएको छ सरकारको उदासीनताले गर्दा त्यसलाई एउटा चाहिँ युद्ध स्तरमा हामी जनताको सेवामा केन्द्रित हुन्थ्यौँ, नम्बर 1। नम्बर 2, लोकतान्त्रिक संस्था संविधानका प्रावधानहरूलाई एकपछि अर्को जुन चाहिँ कुल्चिने काम भएको थियो त्यसलाई चाहिँ हामी रोक्थ्यौँ। र तेस्रो, हामीले निष्पक्ष र स्वतन्त्र निर्वाचन हामीले यो वैकल्पिक सरकार भएको भएदेखि त्यसरी चाहिँ आउने निर्वाचन त्यसरी गर्न सम्भव हुन्थ्यो। यो तीनटा कुराहरू चाहिँ नेपाली जनताको पक्षमा र सब दलहरूको पक्षमा हुन्थ्यो भन्ने हाम्रो चाहिँ मान्यता थियो। त्यो अनुसार हामीले वैकल्पिक सरकारको लागि प्रयास गरेका। जसपाको महन्त ठाकुर पक्षहरूलाई तपाईँहरूले विश्वासमा लिन नसक्नुको कारण के र उहाँ ओलीप्रति नरम हुनुको कारण के हो? अब हेर्नुहोस्, अब यसमा चाहिँ के कारण भन्ने, अब उहाँहरू सबै कुरामा होइन काङ्ग्रेसले गरे हो पनि भन्नुहुन्छ। उहाँ अब महन्तजीलाई स्वयं नेपाली काङ्ग्रेस पार्टीले सिटै छोडिदिया हो हाम्रो उम्मेदवारलाई फिर्ता गरेर होइन। अब मधेसको मुद्दा भन्नुहुन्छ, ती मुद्दाहरूमा चाहिँ प्रस्ताव, संविधान संशोधन प्रस्ताव नेपाली काङ्ग्रेसले अगाडि सारे हो। अब यो चाहिँ यो जुन छुट्ने कुराहरूमा पनि यो त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढाएको। त्यसकारण त्यो अब देखाउने कुरा एउटा, उहाँहरूको चाहिँ अरू नै केही मोटिभेसन थियो होला, अरू कुराबाट उहाँहरू प्रेरित हुनुभएको थियो होला। त्यसको त कुनै हामीले औषधि गरेर नहुने कुरामा हाम्रो औषधिले काम नलाग्ने भएपछि उहाँहरूलाई औषधि जसले चाहिँ त्यो औषधि, त्यो चाहिँ गुप्त औषधि उहाँहरूलाई दियो, अब त्यसले काम गर्यो होला। हामीसँग नभएको औषधि कहाँबाट दिने?
कतिपयले चाहिँ अब अहिलेको यो राजनीतिक परिस्थिति आउनुमा विदेशी हस्तक्षेप छ भनेर पनि भन्ने गरेका छन्। खेलाडी नेपालमा छन् तर अम्पायर कोच बाहिर छन्, बाहिरबाट यहाँका खेलाडीहरू सञ्चालित छन् भनेर भनिएको छ। देउबा नेतृत्वको सरकार बन्न नदिनु र ओली महन्त ठाकुर मिल्नु विदेशी हस्तक्षेप छ भन्ने चर्चा छ, यहाँको के छ भनाइ? अब हेर्नुहोस्, अब नेपालकै पार्टीहरू, नेपालकै नेताहरू, उहाँहरूले अनौठो प्रवृत्तिहरू चाहिँ देखाउनु भएको छ। छिनमा एकदम चाहिँ अर्कै रूपमा प्रस्तुत हुनुहुन्छ। यस्तो कुरा गर्नेले नि फेरि यस्तो कुरा परिवर्तन गर्ला र भन्ने त्यो कल्पना पनि गर्न नसक्ने गरेर प्रस्तुत हुनुहुन्छ। फेरि चाहिँ अचानक परिवर्तित हुनुहुन्छ। त्यो रहस्यमय छ र त्यसमा जसको जे खेल भए पनि मूलभूत रूपमा त नेपालको पार्टी र नेताहरू आफ्नो हितमा, आफ्नो पार्टीको हितमा र जनता, देश र जनताको हितमा हामी काम गर्न सक्दैनौँ भने त दोष त हाम्रो हो नि। त्यसकारण चाहिँ दुर्भाग्य हो, यो देशमा चाहिँ ठुल्ठुलो राष्ट्रियताको नारा, चर्को नारा चाहिँ ओलीजीले फुक्नुभयो। त्यस्तै चाहिँ अरूले नि त्यस्तै रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्यो। तर अन्ततगत उहाँहरूको चाहिँ सक्ली अनुहार त यी चाहिँ जनतालाई झुक्याउने, नेपाली जनता सिधा छन्, सरल छन्, बढाइ चढाइ भावनात्मक कुरा गर्यो भने सहजै विश्वास गरिहाल्छन् भन्ने पर्या छ। त्यो अनुसार परिणाम पनि उहाँहरूले त्यही नाराबाट चाहिँ जितेर पनि आउनुभयो। तर चाहिँ अहिले चाहिँ नेपाली जनताले देशले के बेहोर्यो हामी सबैलाई थाहा छ। त्यसकारण कुरो एकातिर, काम अर्कोतिर गर्ने जुन नेपालको राजनीतिको प्रवृत्ति छ, खास गरेर चाहिँ यो कम्युनिस्ट शासन सत्ताको प्रवृत्ति छ, यसको शिकार नेपाली जनता भइराखेका छन्। अरू देशमा उहिले बुझिसके कम्युनिस्ट सत्ताबाट देशको जनताको हित हुँदैन भनेर त्यहाँ अब निर्वाचित नै हुँदैनन् उनीहरू। अब सत्तामा जाने त कुरै छैन, धेरै कम प्रतिशत मत पाउँछन्। नेपालमा अहिले पनि ठुलो प्रतिशत मत उहाँहरूले यस्तै नारावादी कुराहरू गरेर चाहिँ कुरा एउटा काम अर्को गरेर नेपाली जनतालाई झुक्काइरहेको अवस्था छ। अहिले उहाँहरूको रुल पनि नेपाली जनताले देख्ने मौका पाए। उहाँहरूको शासन सत्ता कस्तो रह्यो भने त्यो कसैबाट चिप्या छैन र कसरी उहाँहरूले कुरो एउटा गर्नुहुन्छ, राष्ट्रियताको चर्को नारा लगाउनुहुन्छ, जनजीविकाको चर्को नारा लगाउनुहुन्छ र व्यवहारमा उहाँले के गर्नुहुन्छ त्यो जनताले अहिले चाहिँ स्पष्ट चाहिँ जान्ने बुझ्ने मौका पाए। त्यसकारण एउटा चाहिँ निर्णायक रूपमा यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ। अर्को निर्वाचनमा जसले गर्ने परिस्थिति आउँछ। अब हामीले भोलिको दिनमा अझै पनि यो वैकल्पिक सरकार बन्ने अवस्था आयो भने यसको नेतृत्वमा कि हामीले आउने निर्वाचनबाट यो प्रवृत्तिलाई चाहिँ निर्णायक रूपमा परास्त गर्नुपर्छ र यो कुरो गर्ने, काम नगर्ने, कुरा एउटा गर्ने, व्यवहारमा अर्कै रूपमा प्रस्तुत हुने एकदम छद्मवेशी अनुहारहरूलाई परास्त गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। होइन, हिजो तपाईँहरूको 3 दलको शीर्ष नेताहरूबीचको बैठकमा पनि विदेशी शक्तिको चलखेलका कारण बहुमत पुग्ने अवस्था भएन भनेर छलफल भयो रे। अनि त्यही भएर प्रधानमन्त्रीको लागि नेतृत्व गर्नको लागि देउबा ब्याक हुनुभएको हो। अनि त्यो कुरा मलाई थाहा छैन। हेर्नुहोस्, मूल कुरो माधवजीले अन्तिम समयमा उहाँ चाहिँ आफ्नो निर्णयबाट पल्टिनु भयो, अचानक पल्टिनु भयो। उहाँले कसको कारणबाट किन गर्नुभयो उहाँलाई नै थाहा होला। त्यस्तै महन्तजी पक्ष जुन जसपाको, जसलाई चाहिँ हामीले निरन्तर रूपमा मुद्दाका कुराहरू हो भने त यी कुराहरू त हामीले नै उठाइराखेका छौँ। कसरी चाहिँ यो ओलीजी जसले चाहिँ त्यसको खिलाफमा उभिनु भएको थियो, उहाँहरू कसरी चाहिँ अचानक मित्र हुनुभयो, यी कुराहरू हामीले पटक पटक उठायौँ, तर पनि उहाँ त्यसमा सहमत हुनु भएन। त्यसकारण चाहिँ उहाँहरूको मोटिभेसन, प्रेरणा के थियो त्यो त विश्लेषणको पक्ष हो, तपाईँहरू विश्लेषण गर्नुहोस्। त्यसमा हामीले चाहिँ कहाँबाट यो भयो, केबाट भयो भनेर भनिरहनु पर्ने आवश्यकता छैन।
यो आफै तस्बिर आफै बोल्छ भने जस्तै मलाई लाग्छ उहाँहरूको के मोटिभेसनले उहाँहरूले चाहिँ यो काम गर्नुभयो त्यो तपाईँहरूको अब यो सञ्चार जगतको एउटा विश्लेषणको काम पनि हो। भनेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी कदम के हुन्छ, के देख्नुहुन्छ यहाँले? कि उहाँले फेरि पनि संसद विघटन गर्नुहुन्छ भनेर त्रसित छन् दलहरू? होइन, ओलीजीको त जसरी पनि सत्तामा होइन भने संसद पुनर्स्थापना भयो, उहाँले विघटन भएको ठाउँमा अदालत पुनर्स्थापना गर्यो, तैपनि उहाँले चाहिँ कुनै त्यसमा चाहिँ निरन्तरता दिन कुनै उहाँलाई चाहिँ सङ्कोच लागेन। फेरि उहाँ चाहिँ संसदमा हार्नुभयो, निर्वाचित हुन सक्नु भएन। 93 मत मात्रै आए, 136 आउनुपर्ने था। त्यो अवस्थामा उहाँहरू यो पदच्युत हुनुभयो। त्यसपछि म अब यो रेसमा छैन, म अर्को धारा प्रयोग गरेर फेरि अब यो संसदले नै रिजेक्ट गरिसक्यो मलाई, फेरि म चाहिँ ठुलो दलको हैसियतले म चाहिँ दाबी गर्छु भन्ने चाहिँ कुरो छैन भनेर चाहिँ उहाँले भन्नु पर्थ्यो। त्यो उहाँले चाहिँ गर्नु भएन। त्यसबाट के स्पष्ट हुन्छ भने जसरी पनि उहाँ सत्तामा बस्न चाहनुहुन्छ, कुनै पनि एउटा चाहिँ के अरे आधार समातेर त्यो गर्न चाहनुहुन्छ भन्ने लाग्छ। त्यसकारण चाहिँ यो पार्टीहरू जो अरू पार्टी विपक्षी दल अब अहिले 3टा, अब माधवजीहरू त 3 मिल्नुभयो, अझै पनि एउटा सहमत भएर होइन यो यसरी यस्तो प्रवृत्तिलाई सत्तामा राखिरहन हुन्न भन्ने एउटा निष्कर्षमा पुग्ने अझै पनि समय छ। त्यो भयो भने उहाँको त्यो मनसा जसरी पनि सत्तामा बस्ने अवस्था नभए पनि निर्वाचन गर्ने, तर निर्वाचन धाँधलीयुक्त हस्तक्षेपयुक्त गर्ने उहाँको जुन मनसा छ त्यो मनसा चाहिँ पराजित हुन्थ्यो। त्यसकारण अब अहिले पनि यो जसपा खास गरेर निर्भर छ, यदि उहाँहरू चाहिँ एकीकृत भएर अब ल हिजो जे भयो भयो अब यसरी जाउँ भन्ने अवस्था आउने हो भने त्यो विकल्प सुनिश्चित छ। 1 महिनाभित्र ओलीजीले विश्वास मत दिनै पर्ने हुन्छ, त्यो विकल्प छ। यदि त्यसमा जसपा एकीकृत रूपमा सहमति नभएको अवस्थामा फेरि पनि ओलीजीले आफ्नो हिसाबले गोटी चाल्न कोसिस गर्नुहुन्छ, त्यसमा शङ्का छैन। हुन त कङ्ग्रेस पहिले पनि चुनावको लागि कता कता तयार देखिएको थियो। अब यदि संसद फेरि विघटन भइहाल्यो भने सहर्ष चुनाव स्वीकारेर कङ्ग्रेस चुनावमा जान्छ कि फेरि कुनै पनि सांसदले सरकार बनाउन सक्ने व्यवस्था 76 को 5 अनुसार अगाडि जानुपर्छ? चुनाव यद्यपि 1.5 वर्षमा त यसै चुनावमा जानुपर्छ, 1.5 वर्ष पनि छैन, चुनावमै जाने हो। अर्ली चुनाव गर्दा पनि हुन्छ, तर अब ओलीजीले गर्दा चाहिँ त्यो निर्वाचन चाहिँ निष्पक्ष स्वतन्त्र नहुने भयो, त्यो निश्चित छ। त्यस्तै गरेर अरू जुन चाहिँ अहिले चाहिँ एउटा अत्यन्त सङ्कटपूर्ण अवस्थामा कोभिडको कारणबाट पनि देश छ, जनता आक्रान्त छ, उहाँहरूले सत्ताभन्दा ठुलो उहाँहरूले केही पनि ठान्नु भएको छैन। जसरी अब राष्ट्रपतिको यो शपथ ग्रहणमा पनि जस्ता चाहिँ दृश्यहरू देखिए, त्यो चाहिँ अहङ्कार देखिन्छ। त्यो हुनाले मलाई लाग्छ त्यो कारणले पनि वैकल्पिक सरकार बन्यो भने यो तात्कालिक जुन चाहिँ जनताले भोगेको समस्या छ, सङ्कट छ, त्यसलाई पनि न्यून गर्न सकिन्छ र निर्वाचन पनि निष्पक्ष स्वतन्त्र हुन सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ आशय हो। हामीलाई पनि अब यो चाहिँ के छ भने जुन चाहिँ अहिले एउटा अल्पकालीन परिस्थिति हो, यो अवस्थामा लामो समयसम्म पुरै 1.5 वर्षै चलाउनुपर्छ भन्ने छैन। चाँडो चुनाव गर्न सकिन्छ र पारदर्शी स्वतन्त्र निर्वाचन गर्न सकिन्छ। भनेपछि कङ्ग्रेस अर्ली इलेक्सनको पक्षमा छ, तर केपी शर्मा ओली नेतृत्वको सरकारले चुनाव गराउन सक्दैन, त्यो नेतृत्वको चुनावमा सहभागी नहुने अर्थात् विकल्प खोज्ने के हो आधिकारिक धारणा चाहिँ? होइन, अब यो सहभागी अब जनताको जनादेशबाट पछाडि हट्ने भन्ने त कुरै आउँदैन। यो वैधानिक रूपमा जोसुकै सत्तामा भए पनि चुनावमै जान्नौ, फलानले गरे त मान्दैनौँ
भन्ने कुरा आउँदैन। त्यसमा चाहिँ त्यो यो स्वतन्त्र र निष्पक्ष निर्वाचनको लागि त्यो कठिन हुन्छ, तर त्यसका बावजुद हामीले फेस गर्नुपर्छ र त्यसलाई चाहिँ त्यस्तो हुन नदिने सम्पूर्ण खबरदारी हामीले चाहिँ गर्नुपर्छ। तर हाम्रो पहिलो कोसिस के हुनुपर्छ भने यो चाहिँ जनविरोधी जुन सत्ता छ यसलाई चाहिँ चुनाव अगाडि नै बहिर्गमन गरायो भने यो नेपाल र नेपाली जनताको लागि उपयुक्त हुन्छ, नेपालको लागि उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। त्यसकारण भोलिको दिनमा पनि हामीले कोसिस गरौँ। अब अहिले कसरी जान्छ यसै भन्न सकिन्न। भनेपछि के देख्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब बाँकी कार्यकाल सरकार चलाउने अनुकूलता पनि मिलेको छ, उहाँले विश्वासको मत लिएर बाँकी कार्यकाल पनि चलाउन सक्नुहुन्छ र उहाँले संसद विघटन पनि गर्न सक्नुहुन्छ। 136 अब यो बहुमत उहाँको पुग्नुपर्छ चलाउनुको लागि। अब उहाँलाई पनि धेरै सजिलो स्थिति चाहिँ छैन, जतिसुकै दियो भने पनि हेर्दै जाउँ न, हामीले आफ्नो कुराहरू चाहिँ राख्दै जान्छौँ। अब 3 दल एक ठाउँमा आउन सक्ने अवस्था आयो भने उहाँ फेरि पनि असफल हुनुहुन्छ। असफल भइसकेपछि अर्को धारा त्यसमा लागू हुन्छ। त्यो अन्तर्गत चाहिँ अर्को सरकार बन्ने बाटो खुल्न सक्छ। त्यो अवस्थामा अब त्यो सरकारले फेरि वैकल्पिक सरकारले नि बहुमत प्राप्त गर्न सकेन भने त्यसलाई फेरि अधिकार छ 6 महिनाभित्र निर्वाचन गर्ने। त्यो भयो भने पनि फरक पर्दैन। अहिले देश सिङ्गो कोरोना महामारीबाट गुज्रिरहेको छ। यस बीचमा सरकारले गरेको काम कारबाहीलाई तपाईँले र कङ्ग्रेसले कसरी मूल्याङ्कन गरिरहेको छ र यो सबैको दायित्व र जिम्मेवारी पनि हो कोरोना विरुद्ध लड्न, र नेपाली कङ्ग्रेसले के गरेको छ र तपाईँ स्वयंले पनि के गरिरहनु भएको छ र सरकारले के गरिरहेको छ? कोभिड अनुगमन समितिको संयोजक पनि छु पार्टीको। हामीले निरन्तर सरकारको चाहिँ ध्यानाकर्षण गरिरहेछौँ, खबरदारी गरिरहेका छौँ। हामीले यो भ्याक्सिनमा जुन चाहिँ कमिसन तन्त्र फेरि चाहिँ प्रवेश गर्न खोजे त्यसको सख्त विरोध गरेका छौँ। तत्काल यो भ्याक्सिन सुनिश्चित गरेर सदाको लागि यो महामारीबाट मुक्ति दिलाउने काम गर्नु पर्यो भनेर हामीले भनिराखेका छौँ। अन्तर्राष्ट्रिय समुदायले प्रत्यक्ष अपिल पनि गरिराखेका छौँ भ्याक्सिन सहयोग गर्नको लागि। त्यस्तै गरेर चाहिँ अक्सिजन, भेन्टिलेटर लगायतको लाइफ सेभिङ यो चाहिँ स्वास्थ्य सामग्रीहरूको आपूर्तिको लागि पनि आह्वान गरिराखेका छौँ र सरकारलाई पनि गम्भीर ध्यान आकर्षण गराइराखेका छौँ। यो हस्पिटलको बेड जुन चाहिँ पहिलो सङ्क्रमणपछि स्वास्थ्य पूर्वाधार व्यापक विस्तार गर्ने भनेर चाहिँ सरकारले भन्यो, त्यसपछि फेरि सङ्क्रमण कमजोर हुँदै गएपछि फेरि आउन सक्ने सम्भावनालाई चाहिँ नकारेर पुरै चाहिँ उदासीन भयो। त्यसले गर्दा चाहिँ यत्रो सङ्क्रमण देशले भोगिराखेका छ। अहिले चाहिँ अस्पताल बाहिर चाहिँ यो बिमारहरू सङ्क्रमितहरू उपचार नपाएर चाहिँ दर्दनाक कारुणिक अवस्था सिर्जना भएको छ। देशैभरि गाउँ गाउँ समेत अहिले यो सङ्क्रमण फैलेको छ। यो अवस्थामा एकातिर त हामी सरकारलाई यद्यपि जति भने पनि यो सरकार सुन्दैन, तैपनि सरकार छौन्जेल त उसैसँग साधन स्रोत र संयन्त्र छ। हामीले चाहिँ यसलाई भनिराख्नुपर्ने हुन्छ, त्यो हामीले गरिराखेका छौँ, तैपनि गर्ला जस्तो देखिएको छैन। हाम्रो तहबाट पार्टी आफैले हामी यदि राज्यको साधन स्रोत र संयन्त्र त हामीसँग छैन, तैपनि पार्टीले गर्न सक्ने हर सम्भव काम गर्न हामी चाहिँ केन्द्रित छौँ। हाम्रो पार्टीको विभिन्न तहका साथीहरू चाहिँ क्रियाशील हुनुहुन्छ। पार्टीले हिजो पनि निर्देशन गरेको छ, यसपटक पनि पटक पटक निर्देशन गरेको छ हाम्रो गाउँदेखि जिल्लासम्मको संयन्त्रलाई पुरा परिचालित हुन यो रोकथामको सम्पूर्ण उपाय गर्न, मास्क लगाउने, सेनिटाइजर, यो हात साबुनले धुने, यो भौतिक दूरी कायम गर्ने कुरालाई चाहिँ स्ट्रिक्टली एउटा अभियानका साथ सचेतना अभियान चलाउने। त्यस्तै गरी जो सङ्क्रमित भएर चाहिँ अस्पताल उपचारको खाँचोमा छन्, अप्ठ्यारोमा छन्, अन्यल छ, उनीहरूलाई हर सम्भव सहयोग गर्ने साथीभाइ, हाम्रो सङ्गठनका साथीभाइले जे सम्भव गर्न सकिन्छ आफ्नो ठाउँबाट चाहिँ सहयोग पुर्याउने, अस्पताल पुर्याउनको लागि
आर्थिक का कारणले समस्या छ भने त्यसमा पनि हरसम्भवबाट चाहिँ सहयोग गर्ने त्यो कुराको लागि हामीले चाहिँ भनेका छौँ। हाम्रो साथीभाइहरूले यो हाम्रो पार्टी अफिसले कतिपय ठाउँमा आइसोलेसन केन्द्र बनाउनुको लागि चाहिँ निर्णय भएको छ र धेरै ठाउँमा यो चाहिँ हस्पिटल बेड नै हाम्रा साथीहरूले चाहिँ गर्दैछन् र अरू किसिमबाट हर तरहले पहिला जस्तै गरेर चाहिँ हामीले चाहिँ सहयोग गरिराखेका छौँ र हाम्रो स्थानीय निकायमा जहाँ नेपाली काङ्ग्रेस निर्वाचित छन् उनीहरूलाई पनि हामीले चाहिँ निर्देशित गरेका छौँ कि यो जनताको स्वास्थ्यलाई चाहिँ मूल जिम्मेवारी ठानेर यसमा सम्पूर्ण शक्ति चाहिँ लगाउनुहोस्, हर तरहले चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ हामी चाहिँ भनिराखेका छौँ। अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले चाहिँ सहयोगको आह्वान गरिराखेका छौँ। हाम्रो तर्फबाट पार्टीको हरेक साथीहरू आफू पनि सुरक्षित रहँदै हरेक नागरिकलाई सुरक्षित राख्न र चाहिँ सङ्क्रमित भएकोलाई पनि बचाउन हर सम्भव सहयोग गर्न चाहिँ नेपाली काङ्ग्रेस पार्टी तयार छ। हामीले विदेश जनसम्पर्क साथीहरूसँग पनि कुरा गरिरहेका छौँ, उहाँहरू पनि सहयोग गर्न चाहिँ आतुर हुनुहुन्छ। हाम्रो चाहिँ छलफल हुँदैछ, उहाँहरूले पनि यो के अरे अक्सिजन लगायत अरू कहाँ के सहयोग गर्न सकिन्छ त्यो गर्ने चाहिँ प्रतिबद्धता चाहिँ जनाइराख्नु भएको छ। सहयोग पनि आइराखेको छ। हामी सबैलाई उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ र हरेक नागरिकको चाहिँ जीवन अत्यन्त अमूल्य छ। यत्रो ठुलो सङ्ख्यामा जुन जनको क्षति भइरहेको छ यसलाई चाहिँ तत्काल रोक्न हर सम्भव काम हामी गर्छौँ। हाम्रै पार्टीका साथीहरू पनि धेरै चाहिँ मृत्युवरण यो चाहिँ कोभिडको कारणले भइरहेको छ, आम नागरिक पनि भइरहेको यो अवस्थामा हाम्रो सम्पूर्ण अहिले चाहिँ ध्यान चाहिँ यो कोभिड सङ्क्रमण रोक्न र उपचारमा चाहिँ सहयोग पुर्याउन केन्द्रित छ। हस्, निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीले कार्यक्रम समय सन्दर्भमा कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका सह महामन्त्री डाक्टर प्रकाश शरण महतसँग र आजको लागि समय सन्दर्भ यही सकिएको छ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।